यसले मान्छे कामबाट
योगदानबाट कामबाट सेवताबाट अगाडि जान्छ र जन्मिँदै कोही शासक झगडा जन्मिने, कोही जन्मिँदै राजकुमार अधिराजकुमार युवराज भएर जन्मिने, कोही चाहिँ दास भएर जन्मिने। यस्ता कुरामा भ्रमपूर्ण कुरामा र यी जनता ठग्ने कुरामा यस्ता कुराहरूमा संयुक्त राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घको बडापत्र अत्यन्तै महत्त्वपूर्ण प्रस्तावनाहरू अगाडि सारेको छ। त्यसपछि र त्यस यता मानवताको सन्दर्भ, सामाजिक न्याय समानताको सन्दर्भ अनेक पक्षहरू त्यसपछि जो विकसित भएका छन् आज मानव जातिको विकास विज्ञान प्रविधिमा विकास गर्छ, त्यसको विकासमा विश्वास गर्छ। त्यसो गरिरहँदाखेरि हामी हाम्रो विगतका गौरवपूर्ण इतिहास र गौरवहरूमाथि विश्वास गर्दैनौँ, त्यसमा विश्वास गर्छ। त्यसलाई माथि उठाउँछौँ, त्यसका सकारात्मक कुरा कुरा माथि उठाउँछौँ र अगाडि गर्छौँ। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस्, आन्तरिक होस्, बाह्य होस्, मानवीय होस् वा मानव र प्रकृतिका बिचको सम्बन्धको प्रश्न होस्, यी सबै प्रश्नहरू जनताको बहुदलीय सरकारको द्वन्द्वात्मक र ऐतिहासिक प्रतिवादी दार्शनिक हुन्छ, मानवतावादी समाजवादी सामाजिक हुन्छ, विकासवादी यसका विभिन्न कुरा मानव जातिले अहिलेसम्म प्राप्त गरेका वैज्ञानिक खोज अध्ययन अनुसन्धानको उपलब्धिहरू त्यसले स्वीकार छ र ती मानव जातिका साझा सम्पत्ति हुने गर्छ। यसलाई कमा फुरिस्त पनि फेर्न हुँदैन भन्ने कुरा पनि गर्नु र यो नफेरिकन हुँदैन नि। यति समय भइसक्यो, 10 वर्ष हो, 20 वर्ष हो, 25 वर्ष हो, अब यति समयमा पनि 28 वर्षमा पनि केही पनि नफेर्ने भन्ने मुद्दा, 2 वर्षमै किन फेरिहाल्ने भन्ने मुद्दा, त्यो सामाजिक परिवर्तनको आवश्यकता छ, मानवीय विकासक्रमको आवश्यकता छ, वैज्ञानिक खोज अध्ययन अनुसन्धान र समाज विकासको क्रममा अप्नाइएका सिद्धान्तहरूको क्रममा त्यसको प्रयोगको सन्दर्भमा त्यो त्यस पछिमा हेर्ने कुरा। उनीहरू देवत्व
हामी कसैलाई देवता मान्दैनौँ, देवत्व ग्रहण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ, त्यो स्वाभाविक हो। पुष्पदानका वरिपरि, पुष्पदानले अगाडि सारेका विचारका वरिपरि हामी सबै आजसम्म गौमत भएका छौँ। काल कालमासले अगाडि सारेका दर्शन सिद्धान्तहरूका वरिपरि हामी गौमत भएका छौँ। लेनिनका वरिपरि सिधै रुस गोलबन्द भएन, माओका वरिपरि सिधै चाहिँ गोलबन्द भएर क्रान्ति सम्पन्न गरे, छरिएको किसानहरू न हतियार छ भने त्यस्तो अवस्थामा वैदेशिक सहायता त्यही कुरो प्राप्त गरे, हतियारधारी सत्ताधारीहरूलाई खाली हात भएका छरिएर रहेका गाउँका किसानहरूलाई एकजुट बनाएर कसरी हाल्नु पर्छ? मदन भण्डारी हुँदा, मदन भण्डारीलाई देख्नुहोस्, पुष्पलाल हुँदा, पुष्पलाललाई एउटा महाधिवेशन पनि गर्न दिएन। तपाईँ नेता हो भन्न छोडिएन, तर हुर्मत लिने काम पनि सजिलो होइन, तपाईँ नेता हो भन्थे तर महासचिव फर्कै भएन। पुष्पलालका विचार पास हुने, पुष्पलालका विचार केन्द्रीय पछाउने अरूले भन्नु, त्यस खालका कुराहरू रहेन। नेतृत्व स्थापित भएन भने एउटा नायक नासिकहरू नायिका नायकै नायकको झगडा भयो भने नासिकहरू नायिका नायकै नायक भयो नायकै नायक हुनुपर्छ तर एकता मात्र नायक एकता मात्र भएन भने सबै नेता नेता भएर ग्रुप ग्रुप उभियो भने जुन दिन राम्रो हुँदैन म उयो गएको समाप्त। त्यस कारण यो अनेक प्रकारका हल्लाहरू भ्रमहरू हाम्रो एकतालाई तोड्नका लागि अनेक चलाएका हुन्छ, त्यो कुरा सुन हामी सतर्क मान्छेहरू मैले हाम्रा विरोधीहरू दुईवटा कुराले अत्यन्त चिन्तित छ, एउटा म बाँचिराखेर उनीहरूले चिन्तित छ, बिमारीहरूमा अपरेसन गर्छ, फेरि के खेल्छ, फेरि के गर्छ, सेनिटाइजेस हुन्छ, फेरि भन्छ बिमारी भयो अब त होला कि भनेर फेरि भन्छ। अर्को कार्यकर्ताले जनताले असाध्यै धेरै पाएको छ, त्यसले इमानदार